नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि प्राय सबैलाई मनपर्ने यो लाखामरी मिठाई कसरी घरमा सजिलैसँग बनाइन्छ भनेर देखाउन गइरहेको छु। प्राय गरेर यो लाखामरी काठमाडौँमा बनाइन्छ। मैले चाहिँ आज यसलाई घरमै बनाउने कोसिस गरेको छु। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउनुहोस् बनाउनतिर लागौँ है त। लाखामरी बनाउनका लागि मैले यहाँ एउटा बोलमा 500 ग्राम मैदा लिएको छु। अब यसमा मैले 100 ग्राम घिउलाई पगालेर राखेको छु। हजुरहरूले घिउको ठाउँमा तेल पनि युज गर्न सक्नुहुन्छ, तर घिउले चाहिँ अलिक टेस्ट मिठो बनाउँछ। अब यसमा मैले 2 चम्चा सेतो तिल पनि राखे। यसमा म आधा चम्चा भन्दा अलिक कम मात्रामा नुन पनि यहाँ राख्दैछु। नुनले चाहिँ गुलियोलाई ब्यालेन्स गर्छ, त्यसैले नुन राख्दा राम्रो हुन्छ। अब सानो चम्चाको आधा चम्चा बेकिङ पाउडर पनि मैले यहाँ राखेँ। अब यो सबै चिजलाई एकपल्ट राम्रोसँग मिक्स गर्नुपर्छ। अब चाहिँ मैले यहाँ 1 मग पानी लिएको छु। पानीलाई अलिअलि गर्दै म यो पिठोमा राख्दै मिक्स गर्दै जान्छु। हजुरहरूले पनि पानी राख्दा अलिअलि गर्दै नै राख्नुहोला। मैले यति मैदा मुस्नको लागि यति 1 कप पानी युज गरेँ। अब यो पिठो सबै एकै ठाउँमा डल्लो परिसकेको छ। हामीले यो डोलाई रोटी खाने जस्तो चिल्लो र नरम डो चाहिँ बनाउनु हुँदैन। खाली पिठोलाई एकै ठाउँ डल्लो हुने गरी मात्र मुस्नु पर्छ। यसरी डो बनाउँदा डोको भित्र चाहिँ पत्र पत्र परेको हुन्छ। अब यति भएपछि हामी 15 मिनेटको लागि यसलाई छोपेर राख्छौँ। अब चाहिँ हामी चास्नी बनाउनतिर लाग्छौँ। चास्नीको लागि ग्यासमा मैले एउटा भाँडा बसालेँ। यसपछि 1 कचौरा चिनीलाई मैले कराईमा राखेँ। त्यही कचौराको आधा कचौरा पानी पनि मैले यहाँ राखेँ। हामीले लाखामरीको लागि बनाइने चास्नी चाहिँ अलिक बाक्लो नै हुनुपर्नेछ। अब यसलाई बेला बेला चलाउँदै पकाऊ। चास्नी उम्लिसकेको छ। चिनी कालो कालो भएकोले गर्दा म यसमा ठुलो चम्चाले 2 चम्चा दुध राख्दैछु। यसले चाहिँ हाम्रो चास्नीलाई सफा र सेतो बनाउँछ। यदि हजुरहरूको चिनी सफा छ भने चाहिँ दुध राख्नु जरुरी छैन। अब चाहिँ चिनीमा रहेको फोरहरू सबै यसरी माथि माथि आउँछ। यसलाई चाहिँ हामीले चम्चीले निकालेर फाल्नु पर्छ, अनि मात्र हाम्रो चास्नी सफा हुन्छ। यहाँ चास्नी बाक्लो भइसकेको छ। अब लाखामरीको लागि यतिको चास्नी ठिक छ छैन भनेर चाहिँ हामी एउटा कचौरामा अलिकति राखेर यसरी चेक गर्छौँ। यसरी यो चास्नीलाई औँलामा यसरी लिँदा सानो तार बन्नु जरुरी छ। अब यो चास्नी रेडी भइसकेको छ। यसलाई म ग्यास अफ गर्दैछु। अब चाहिँ यो हामीले छोपेर राखेको डो पनि 15 मिनेट भइसकेको छ। अब यसलाई एकैछिन 2 मिनेट जति फेरि मार्नुपर्छ। 2 मिनेट मिचिसकेपछि यसको एक टुक्रा म यहाँ काटेर लिँदैछु। अब यो डोको टुक्रालाई चाहिँ म यसरी हातले रोल गर्दै लामो पार्दै जान्छु। अब यसलाई हामीले लामो रोल गरिसकेपछि छुरीले हामी यसलाई कटिङ गर्दै जान्छौँ। कटिङ गरेर यसलाई मिलाउँदै हामी लाखामरीको सेप बनाउँदै जान्छौँ। यसरी यत्रो सेपमा मैले यहाँ लाखामरी तयार गरेको छु। पछि तेलमा हाल्दा अझै फुल्ने हुनाले हामीले यसलाई धेरै मोटो पनि बनाउनु हुँदैन। यहाँ मैले ग्यास अन गरेर कराईमा तेल तताइसकेको छु। र यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ तेललाई हामीले एकदमै हिट हुने गरी तताउनु हुँदैन। एकदमै लो हिटमा तेललाई तातो बनाउनु पर्छ। तेल चेक गर्नको लागि एउटा सानो मैदाको टुक्रा हाल्नु होला।
र यो बिस्तारै माथि आयो भने तेल रेडी छ भनेर थाहा पाउनुपर्छ। अब यो सबै लाखामरीलाई म यो तेलमा राख्दैछु। याद राख्नुहोला ग्यासको फ्लेम चाहिँ लोमा नै राख्नुपर्नेछ। हामीले एकदमै धेरै तातेको तेलमा यसलाई पकायौँ भने चाहिँ लाखामरी भित्रबाट पाक्दैन। त्यसैले तेलको हिट एकदमै कम हुनुपर्छ। यसलाई हामी लो हिटमा 10 मिनेट जति नै हामी तेलमा तार्छौँ। अब यो सबै लाखामरी तेलको माथि आइसकेपछि यसलाई हामी अर्कोतिर पल्टाउँछौँ। र लास्टको 2 मिनेट बाँकी हुँदा चाहिँ हजुरहरूले ग्यास मिडियम बनाउनु भई हुन्छ। अब चाहिँ 10 मिनेट तारिसकेपछि हाम्रो लाखामरी गोल्डन ब्राउन भएर पाकिसकेको छ। अब यो सबै लाखामरीलाई म यो प्लेटमा निकाल्दैछु र यसलाई केही बेरको लागि हामी सेलाउनका लागि छाड्दिन्छौँ। र बाँकी रहेको लाखामरीलाई पनि हामी यसरी नै तार्दै जान्छौँ। र सेकेन्ड टाइममा हजुरहरूको तेलको हिट एकदमै बढी भयो भने ग्यासलाई एकछिन अफ गर्नु भए पनि हुन्छ, तर तेल चाहिँ लो हिटमा नै हुनुपर्नेछ। अब यो अघि निकालेको लाखामरी केही बेर सेलाएपछि हामी यो चास्नीमा राख्छौँ र दुवैतिरबाट मजाले चास्नी लाग्ने गरी हामी यसलाई चलाइ चलाइ चास्नीमा राख्छौँ। र अब 2 मिनेट जति चास्नीमा राखिसकेपछि हामी यो लाखामरीलाई एउटा प्लेटमा निकाल्छौँ। अब यो चास्नी चाहिँ पुरै सेलाएर जम्दै गयो भने हजुरहरूले यसलाई फेरि ग्यास अन गरेर तताएर पगाल्न सक्नुहुनेछ। यसरी नै बाँकी लाखामरीलाई पनि निकाल्दै केही बेर सेलाउँदै हामी यसरी चास्नीमा राख्दै सबै लाखामरी तयार गर्दै जान्छौँ। अब यसरी निकालेको लाखामरीलाई कम्तीमा 1-2 घण्टा पछि मात्रै हामीले खायौँ भने चाहिँ यो सेट भइसकेको हुन्छ। अब यसरी तयार भएको लाखामरीलाई हामीले एयरटाइट डब्बामा राखेर हामीले धेरै दिनसम्म पनि यसलाई राखेर खान सक्छौँ। हेर्नुहोला हाम्रो लाखामरी भित्रबाट पनि एकदमै मजाले पाकेर क्रन्ची भएको छ। र यो खाँदा पनि एकदमै स्वादिलो लाखामरी बनेको छ। र हजुरहरूले पनि यसरी नै घरैमा लाखामरी बनाएर अवश्य पनि खानुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, शेयर र कमेन्ट अवश्य गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला ताकि मेरो भिडियोहरू यहाँहरू समक्ष सजिलै पुगोस्।